टु फ्यामिली एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज चाहिँ तपाईँहरूलाई के देखाउनु गइरहेछु भन्दा चाहिँ आज पनि त्यही हो है, घरकै यताउता कामहरू गरेको र खानाहरू बनाएको है दिएको छु र तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला है। र म चाहिँ भर्खर नुहाइधुवाइ गरेर फ्रेसेस भएर चाहिँ अब म चाहिँ घरको कामहरू गर्नु थाल्न आँटेको र आज त्यही हो भिडियो है यताउता गरेकोहरू दिएको छु। र आजको भिडियो पनि हेरेर लाइक कमेन्ट है सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् होला। जति पनि मेरो भिडियोमा नयाँ आउनुभएको छ नयाँ हेर्नुहुँदैछ है हेरेर चाहिँ मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र हेरिदिनुहोस् है। अब म घरकै यताउता कामहरू गरेकोहरू दिएको छु तपाईँहरूलाई र हेरेर चाहिँ माया सपोर्ट गरिदिनुहोस्। जसरी अहिलेसम्म माया सपोर्ट गरिदिनु भएको छ तपाईँहरूले त्यसरी नै माया सपोर्ट गरिदिनुहोस् मलाई चाहिँ है। र अब चाहिँ म घरको काम गरेको देख्दै छु तपाईँहरूलाई खानाहरू यताउता है घरको काम अलिक टुट्ने पनि होइन त्यही भएर चाहिँ अब देख्दै छु तपाईँहरूलाई। आज चाहिँ त्यही हो, आज पनि घरकै है खानाहरू बनाएकोहरू देख्छु छु तपाईँलाई र चाहिँ उयो पकाउँदैछु मसरुम बनाउँदैछु र मसरुमको लागि चाहिँ म प्याज रमेराहरू खोर्सानीहरू रेडी पार्छु र हेरिदिनुहोस् है। आज पनि त्यही हो है र यहाँको वेदर पनि ठिक छैन आज र तपाईँहरूलाई म अहिले बाहिरको वेदर पनि दिएको छु र मैले मसरुमको लागि चाहिँ रमभेडा प्याज र डल्ले खोर्सानी काटिसकेँ र अब चाहिँ मसरुमको लागि हो र अब हेर्नुहोस् है म मसरुमहरू बनाएको खानाहरू बनाएको पनि दिएको छु। अब म चाहिँ फटाफट गरेर मसरुम बनाउँछु र हेरिदिनुहोस् है आजको पनि भिडियो र म चाहिँ अब यो मुङको दाल पकाउनु आँटेको र अब म आज चाहिँ आज दिनको लन्चमा चाहिँ म मसरुम बनाउँछु त्यहाँपछि राइस त्यहाँपछि दाल त्यहाँपछि अब हेर्छु अब एउटा के हुन्छ है हेरेर बनाउँछु म र मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् राम्ररी हेरिदिनुहोस् स्किप नगरी हेरिदिनुहोस् मेरो भिडियोलाई चाहिँ। दाल पनि मैले धोएर रेडी गरेर राखेँ, पहिला म दाल पकाउँछु दाल पकाइसकेपछि सब्जी बनाउँछु र राइस चाहिँ लास्टमा पकाउनुहुन्छु किनभने राइस चाहिँ अगाडि बनायो भने चाहिँ भरे सब्जीहरू पाकिन्छ खाने बेलामा चाहिँ चिसो हुन्छ नि त अन्त त्यही भएर मैले चाहिँ दालको लागि तेल पनि हालिसकेँ र अब तेल खारेपछि चाहिँ म प्याज हाल्नेछु मैले चाहिँ अनियन पनि हालिसकेर चाहिँ अब यहाँनिर चाहिँ उयो हुँदैछ अब यो अलिक ब्राउन भएपछि चाहिँ यसमा दाल हाल्छु। मेरो चाहिँ दालको लागि चाहिँ प्याज ब्राउन भइसक्यो र अब म यसमा चाहिँ दाल हालेर चाहिँ भुट्छु। मैले चाहिँ दाल पनि हालिसकेर चाहिँ यहाँ भुट्दैछु हो अलिक यो ब्राउन भएपछि चाहिँ हर्दीहरू हालेर चाहिँ अलिकति मसालाहरू हालेर चाहिँ म पानी हाल्छु नुनहरू हालेर र मैले चाहिँ यसमा भुटिसकेर पनि नुन हर्दी हालेर पनि भुटिसकेँ र अब पानी हालेर चाहिँ रमेरा चाहिँ म माथिबाटै हाल्छु रमेरा चाहिँ लास्टमा। मैले चाहिँ यहाँनिर दाल पनि देखाइसकेँ र अब चाहिँ सब्जी बसाउँछु अब चाहिँ मैले चाहिँ यहाँनिर तेल खराएर पनि मसरुम पकाउनुको लागि चाहिँ प्याज पनि हालेर चाहिँ प्याजलाई पनि भुट्दैछु र अब यहाँ चाहिँ खोर्सानीहरू रमेराहरू पनि हालेर है मजाले पकाउँछु त्यहाँपछि चाहिँ मसरुम हाल्छु म त्यही कुखुराहरूले चाहिँ चारो खाँदैछ यही कुखुरा चाहिँ हाम्रै घरको कुखुरा हो। मैले चाहिँ प्याज पनि ब्राउन गरिसकेँ र अब यहाँ चाहिँ रमभेडाहरू खोर्सानीहरू हालिदिन्छु यहाँ चाहिँ मैले रमभेडा र खोर्सानी पनि काटेर मैले पकाउँदैछु र रमभेडा चाहिँ अलिक पाकेपछि चाहिँ म हर्दीहरू हाल्नेछु त्यहाँपछि मसरुम हाल्छु मेरो यो पनि पाकिसक्यो र अब म यसमा चाहिँ मसरुम हाल्छु मैले चाहिँ मसरुम पनि हालेर चाहिँ अब यसमा चाहिँ नुनहरू हालेर चाहिँ म के र म बिस्तारै पकाउँछु मसरुमलाई चाहिँ र हेरिदिनुहोस् है मेरो मसरुमको कलर र है आफ्नो मान्छेहरूको अब तपाईँहरूको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने र मैले चाहिँ सिम्पल गरेर बनाएको छु र मसरुममा चाहिँ मेन चाहिँ लसुन हो हाल्नुपर्ने होइन लसुन हाल्यो भने चाहिँ दामी हुन्छ र हामी चाहिँ लसुन खाँदैनौँ नि त त्यही भएर चाहिँ सिम्पल गरेर बनाएको छु हेरिदिनुहोस् मेरो चाहिँ मसरुम पनि पाक्दैछ र यी हेरिदिनुहोस् है मजाले पानी हल्का सुक्दैछ र यो पानी चाहिँ मैले हालेको होइन यो चाहिँ खोकै निस्केको
मेरो चाहिँ मसरुम पनि पाकिसक्यो र हेरिदिनुहोस् है हजुर मैले बनाएको मसरुम र हेर्दा त कम्ती लाग्दो देखिरहेको छ है तर मिठो चाहिँ भयो कि भएन मैले ग्यास पनि अफ गरिदिएँ भर्खर अब यहाँनिर दाल पनि पाकिसक्यो अब र यो चाहिँ कतिजनालाई थाहा होला है कतिजनालाई थाहा छैन होला यो चाहिँ टिम्बुर हो र तपाईँहरूलाई चाहिँ प्रायःलाई थाहै होला है यो चाहिँ टिम्बुर हो र यो टिम्बुर चाहिँ मैले एमा दाछीमा हाल्नु भनेर लिएर राखेको थिएँ र कोही कोही बेला चाहिँ त्यो बोइल सब्जीमा पनि हाल्छु म एमा दाछीहरू बनाउँदाखेरि र यो चाहिँ यसको चाहिँ म अचार बनाउनुको लागि चाहिँ यहाँनिर अब उयो गर्नु आँटेको र हेरिदिनुहोस् है आज म यो टिम्बुरको अचार बनाउँछु अब र टिम्बुरको अचारमा चाहिँ म डल्ले खोर्सानी हालेर चाहिँ म अचार बनाउनु आँटेको र यो हेरिदिनुहोस् है फ्रेस डल्ले खोर्सानी यो डल्ले खोर्सानी चाहिँ मैले किनेर लिएको र हेर्दै कहाँ कहाँ लाग्ने देखेर चाहिँ लिएको नि मैले चाहिँ टिम्बुरको अचार पनि बनाइसकेँ डल्ले खोर्सानी टिम्बुर र मेडाको अचार बनाएको चाहिँ मैले हाम्रोतिर चाहिँ पुरा पानी पर्दैछ है हेरिदिनुहोस् है साथीहरू यी पुरा ठुलो पानी पर्दैछ यस्तो ठुलो पानी पर्दैछ भने नि हाम्रोतिर चाहिँ यस्तो ठुलो बाक्लो पानी पर्दैछ हेरिदिनुहोस् र म चाहिँ बाहिर ननिस्केर चाहिँ मैले दैलोबाट चाहिँ यहाँ भिडियो बनाउँदैछु र तपाईँहरूले आवाज पनि सुन्नुहुँदै होला ठुलो है पानीको त्यसो म चाहिँ भर्खर खानाहरू बनाएर खाएर भर्खर काम सकेर बसिरहेको छु र आजको भिडियो पनि तपाईँहरूलाई कस्तो लाग्छ है मन पऱ्यो भने है लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् र जसरी अहिलेसम्म माया सपोर्ट गरिदिनु भएको छ मलाई त्यसरी नै माया सपोर्ट गरिदिनुहोस् र अब जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ है हेरेर सकेर चाहिँ सब्सक्राइब गरिदिन्छु नबिर्सिदिनुहोस् र आजको भिडियो चाहिँ है यतिमै इन गर्दैछु र अब यहाँको तपाईँहरूलाई भिडियोमा देखाइहालेको छु यहाँको वेदर होइन पानीहरू परेको छ कत्रो पानी पर्दैछ भनेर देखाइहालेको छु र भिडियो चाहिँ अब यतिमै इन गर्दैछु बाई बाई फ्रेन्ड लभ यु टेक केयर